शत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि समयमै सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखेर काम गर्न पनि सबै पक्षलाई उहाँले गर्नुभयो आह्वान। संघीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउन आवधिक निर्वाचनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले मुलुकलाई विकसित र समुन्नत राष्ट्रको रूपमा अघि बढाउन सबैले मिलेर काम गर्नुपर्ने औल्याउनुभयो आवश्यकता। मुलुक दिगो शान्ति र विकासको गतिमा अघि बढिरहेको उल्लेख गर्दै त्यसलाई सार्थक बनाउन पूर्व सांसदहरूको अनुभव उपयोगी हुने प्रधानमन्त्रीको धारणा। सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्बौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगमलाई पनि व्यापारीको हातमा दिने तयारी गरिरहेको लगाउनु भएको छ गम्भीर आरोप। उहाँले नेपाल आयल निगम व्यापारीको हातमा दिएर अर्बौं कमाएर राजा बन्ने ध्यानमा सरकारमा रहेका मन्त्रीहरू लागेको भन्दै जनाउनुभयो आपत्ति। उक्त विषयलाई सञ्चार माध्यमले अघि ल्याउनुपर्ने वरिष्ठ नेता पौडेलको भनाई। वरिष्ठ नेता पौडेलले किसानहरूलाई अझै मलको व्यवस्था गर्न नसकेको भन्दै सरकारप्रति व्यक्त गर्नुभयो आक्रोश। समाजवादको ठुल्ठुला गफ दिने ठूला दल र तिनका नेताहरूले किसानलाई मलको मारमा पारेको देख्दा दुःख लाग्ने गरेको नेता पौडेलको भनाई। वरिष्ठ नेता पौडेलले व्यवस्था परिवर्तनको खेलमा लाग्ने काम नगर्न पनि राजनैतिक दलहरूलाई गराउनुभयो सचेत। 70 वर्ष सङ्घर्ष गरेर टुङ्गो लगाएको संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको विकल्प दलहरूले खोज्न नमिल्ने उहाँको भनाई। जलवायु परिवर्तन तथा विपद व्यवस्थापनमा कार्यरत विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधि सम्मिलित पूर्व सूचना सम्बन्धी विषयगत समिति भएको छ गठन। मनसुन सुरु भइसकेको र वर्षाको समयमा विभिन्न किसिमका प्राकृतिक विपदका घटनाहरू हुने भएकाले जोखिम न्यूनीकरणका लागि बेलैमा पूर्व सूचना दिने उद्देश्य सहित 15 सदस्यीय टास्क फोर्स भएको हो गठन। पूर्व सूचनाको विषयगत समिति गठन भएको जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीद्वारा जानकारी। सरकारले आर्थिक वर्ष 2079-80 को लागि विपद व्यवस्थापन अन्तर्गत प्रभावमा आधारित पूर्व सूचना प्रणालीका लागि 1 अर्ब 61 करोड रुपैयाँ बजेट गरेको छ विनियोजन। बुटवलमा जंगली च्याउ खाँदा 15 जना परेका छन् बिरामी। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी ठगबहादुर केसीले दिएको जानकारी अनुसार बुटवल 12 नयाँ गाउँका 6 जना र बुटवल 4 लक्ष्मीनगरका 9 जना जंगली च्याउ खाएर परेका छन् बिरामी। 5 जनाको अवस्था गम्भीर बिरामीको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको आइसियुमा 3 जनाको उपचार भइरहेको जानकारी। 2 जनालाई आइसियुमा राख्ने तयारी। अरू बिरामीको पनि लुम्बिनी अस्पतालमा नै उपचार भइरहेको प्रहरीद्वारा जानकारी। नेकपा एमालेका सांसद भीम रावलले सरकारले अमेरिकालाई एसपीपी कार्यक्रममा भाग नलिने भनेर लेखेको पत्र तत्काल सार्वजनिक गर्नुभएको छ माग। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा रावलले सरकारले एसपीपी सम्बन्धमा अमेरिकी सरकारलाई पठाएको पत्र तत्काल सार्वजनिक गर्नुभएको हो माग। सरकारले पठाएको पत्र जनताले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने उहाँको भनाई। सरकारले अमेरिका राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम लागू गर्न खोजेको तर देशव्यापी विरोधपछि रोकिएको सांसद रावलको दाबी। सांसद रावलले सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने भनेर पत्र नै नपठाएको लगाउनुभयो आरोप। नेपालको कूटनीतिको विचलन हुँदा नेपालको स्वतन्त्रता र भौगोलिक अखण्डताको लागि अत्यन्त खतरनाक हुने सांसद रावलको दाबी। मध्य प्रदेश सरकारले मधेस आन्दोलन र जनयुद्धमा शहीद भएकाको परिवारलाई भरण पोषण तथा छात्रवृत्तिको व्यवस्था गर्ने। मधेसी शहीद प्रतिष्ठानले एक सूचना जारी गर्दै मधेस आन्दोलन र जनयुद्धमा शहीद भएकाको परिवारलाई आर्थिक अवस्था हेरेर सहयोग गर्ने भनाई। शहीद घोषणाको प्रमाणपत्र भएकाहरूले असार 17 गतेभित्र आवेदन दिन प्रतिष्ठानको आह्वान। शहीद परिवारका विद्यार्थीलाई कक्षाका आधारमा वर्गीकरण गरेर छात्रवृत्ति उपलब्ध गराउने प्रतिष्ठानको तयारी। सरकारले मधेस आन्दोलन र जनयुद्धका शहीद परिवारलाई मासिक 21,000 का दरले आर्थिक सहयोग प्रदान गर्ने। शहीद परिवारको भरण पोषण तथा छात्रवृत्ति सम्बन्धी बनाइएको छ कार्यविधि अनुसार मधेस आन्दोलन तथा जनयुद्धमा शहीद भएका मध्ये आर्थिक अवस्था कमजोर भएका परिवारलाई पहिलो प्राथमिकतामा राखी मासिक अधिकतम 21,000 गरिनेछ प्रदान। शहीदका सन्तानलाई कक्षा 1 देखि 6 सम्म अध्ययन गर्न 16,000 र 7 देखि 12 सम्मको अध्ययन गर्नेलाई 18,000 वार्षिक रूपमा एकमुष्ट छात्रवृत्ति दिइने मन्त्री शाहको भनाई। छात्रवृत्ति पाउनका लागि शहीद भएको घोषणापत्र स्थानीय तहबाट फोटो सहितको शहीदको छोरा वा अविवाहित छोरी रहेको नाता, प्रमाणित विद्यालयको सिफारिस, नागरिकता वा जन्मदर्ताको प्रतिलिपि, क वर्गको बैंकको खाता नम्बर र प्यान नम्बर बुझाउनुपर्ने प्रतिष्ठानद्वारा जानकारी। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको महाकाली सिंचाई आयोजना तेस्रो चरणले पहिलो पटक नहरमा ल्याएको छ पानी सञ्चालनमा। राष्ट्रिय धान दिवसको अवसर पारेर बुधबार टनकपुर ब्यारेजबाट पानी सञ्चालनमा।
एकीकृत महाकाली सन्धिको झण्डै 26 वर्षपछि नेपालले महाकाली सिँचाइ आयोजना तेस्रो चरण मार्फत गरेको छ पानी प्राप्त। पछिल्लो समय भारतीय पक्षले सुरुको 1200 मिटर नहर निर्माण गरी पानी परीक्षण गरे पश्चात नेपालतर्फ पनि नहरमा पानी गरिएको हो सञ्चालन। पानी सञ्चालन भएकोमा सबै किसानलाई मुख्यमन्त्री त्रिलोचन भट्टले दिनुभयो बधाई। मुख्यमन्त्री भट्टले आगामी दिनमा आयोजनालाई छिटो सम्पन्न गर्न सबैले आफ्नो तर्फबाट पहल गर्नुपर्ने र यसको लागि प्रदेश सरकारले गर्नुपर्ने सहयोगको लागि आफू तत्पर रहेको जाहेर गर्नुभयो प्रतिबद्धता। आयोजनाको 28 किलोमिटर नहर सम्पन्न भइसकेको र 19 किलोमिटरमा अहिले पानी पुर्याउन सफल भएको महाकाली सिँचाइ तेस्रो चरणका निर्देशक रणबहादुर बमद्वारा जानकारी। मूल नहरमा पानी सञ्चालन भए पनि शाखा नहर निर्माण नभएकोमा किसानहरूद्वारा चिन्ता व्यक्त। शाखा नहर बिना नहरका पानी सञ्चालन हुँदा कुनै औचित्य नहुने हुँदा जतिसक्दो चाँडो शाखा नहरहरू निर्माण हुनुपर्ने किसानहरूको माग। यस आयोजनामा अहिलेसम्म 4 अरब रुपैयाँ खर्च भइसकेको छ भने आयोजना निर्माण पश्चात कैलाली कञ्चनपुरको कुल 33,520 हेक्टर जमिनमा सिँचाइ गर्ने लिएको छ लक्ष्य। कोरोना महामारीपछि रुस युक्रेन युद्धको असरले मुलुकको अर्थतन्त्रमा चुनौती थपेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। कोरोना महामारीपछि रुस युक्रेन युद्धको विश्वभर परेका असरले नेपाल समेत प्रभावित भएर अर्थतन्त्रमा नयाँ चुनौती थपिएको गभर्नर अधिकारीको भनाई। विश्व अर्थतन्त्रमा सङ्कट देखा परेको भन्दै त्यसको प्रभावले पछिल्लो समय वस्तुको मूल्य वृद्धिमा चाप पारेको गभर्नर अधिकारीको तर्क। अहिले मूल्य वृद्धिको चाप विश्वले भोग्नु परेको गभर्नर अधिकारीको भनाई। मुलुकको अर्थतन्त्र सुधार गर्न सबैले मिलेर काम गर्नुपर्ने समय आएको उहाँको धारणा। चिकित्सकहरू दुर्गम क्षेत्रमा जान नमान्दा सबै क्षेत्रमा स्वास्थ्य सेवा पुग्न नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङको भनाई। देशका विभिन्न जिल्लाबाट दरबन्दी खाली रहेको भन्दै डाक्टर तथा नर्स पठाइदिन आग्रह गरे पनि स्वास्थ्य कर्मीहरू जान नमान्दा देशका सबै क्षेत्रमा स्वास्थ्यको सुनिश्चितता हुन नसकेको मन्त्री खापुङको भनाई। गाउँ क्षेत्रमा अहिले पनि डाक्टर र नर्स एवं स्वास्थ्य प्राविधिकहरू जान नमान्दा स्वास्थ्य क्षेत्रमा समस्या आइरहेको उहाँले गर्नुभयो उल्लेख। स्वास्थ्य कर्मीको जुनसुकै क्षेत्रमा जान हिचकिचाहट नगर्ने प्रवृत्तिको विकासले संविधानमा उल्लेख भएको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्ने कुरामा थप बल पुग्ने मन्त्री खापुङद्वारा विश्वास व्यक्त। निर्वाचन आयोगले आगामी प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि आगामी साउन मसान्तभित्र विद्युतीय मतदान यन्त्र ईभीएम उपलब्ध गराउन सरकारसँग गरेको छ आग्रह। निर्वाचन आयोगले नेपालमै बनेको विद्युतीय मतदान यन्त्र ईभीएम तत्काल उपलब्ध नभए अन्य मुलुकबाट आयात गरेर भए पनि आगामी साउन मसान्तसम्ममा प्रबन्ध गरिदिन सरकारसँग गरेको हो आग्रह। निर्वाचन प्रक्रियालाई छरितो सुरक्षित तथा स्वच्छ बनाउन सरकारसँग विद्युतीय मतदान यन्त्र ईभीएम माग गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालको भनाई। अध्ययन समितिले दिएको सुझाव सहितको प्रतिवेदन निर्णय गर्न र कार्यान्वयनका लागि आयोगले गृह मन्त्रालय मार्फत सरकारलाई पठाएको हो पत्र। निर्वाचन आयोगले 2064 सालको संविधान सभा निर्वाचनमा 6 वटा र 2071 सालको संविधान सभा उपनिर्वाचनमा 5 वटा निर्वाचन क्षेत्रमा ईभीएमको गरिसकेको छ प्रयोग। संविधान तथा संघीय कानून बमोजिम हुने राष्ट्रपति उपराष्ट्रपति संघीय संसदका सदस्य प्रदेशसभाका सदस्य तथा स्थानीय तहका सदस्यको निर्वाचनमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्न सक्ने रहेको छ कानूनी व्यवस्था। बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तन गर्न सत्ता साझेदार दल नेपाली कांग्रेस र माओवादी केन्द्रका सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको छ सुरु। प्रदेशसभाबाट बजेट पास भएसँगै मुख्यमन्त्री परिवर्तनका लागि सत्तारूढ गठबन्धनकै कांग्रेस र माओवादी केन्द्रका सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको हो सुरु। गठबन्धनबाट मुख्यमन्त्री बनेका एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र पाण्डेले सहमति कार्यान्वयन नगरेको भन्दै माओवादी र कांग्रेसका सांसदले मुख्यमन्त्री परिवर्तनका लागि थालेका हुन् सांसदहरूको सङ्कलन। सत्तारूढ गठबन्धनमा रहेका प्रमुख दलबीच बागमती प्रदेश सरकारको नेतृत्व आधा अवधि पाण्डे र बाँकी आधा अवधिमा कांग्रेस संसदीय दलका नेता इन्द्र बानियाले गर्ने भएको थियो सहमति। पाण्डे गत कार्तिक 11 गते 6 महिनापछि नेतृत्व छाड्ने गरी नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र जसपा र नेकपा एसको समर्थनमा बन्नुभएको हो मुख्यमन्त्री। उहाँलाई माओवादी 23, नेपाली कांग्रेस 22, एकीकृत समाजवादीका 13 र जसपाको 1 सहित 59 सांसदको रहेको थियो समर्थन। चालु आर्थिक वर्ष 2078-79 सकिन 15 दिन बाँकी रहँदा विकासका लागि छुट्याइएको रकम 40% भित्र खुम्चियो। असार 15 गते बुधबारसम्म सरकारले चालु आर्थिक वर्षका लागि छुट्याएको पुँजीगत बजेटबाट 39.96% मात्रै भएको छ निकासा। पुँजीगत खर्च शीर्षकमा यो आर्थिक वर्षका लागि 3 खर्ब 78 अर्ब 9 करोड 77 लाख रुपैयाँ भएको थियो विनियोजन। यसमध्ये 1 खर्ब 51 अर्ब 9 करोड रुपैयाँ मात्र अर्थ मन्त्रालयबाट भएको छ निकासा।
अघिल्लो असार 15 गतेसम्म विनियोजित बजेटको 45.51% भएको थियो खर्च। सरकारी कार्यालयहरूले निर्माण सकिसकेको भुक्तानी पनि रोक्ने र असार लागेपछि मात्रै रकम भुक्तानी गर्ने गरेको लगाउँदै आएका छन् निर्माण व्यवसायीले आरोप। बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2079-80 को बजेट पारित भएको छ। बागमती प्रदेश सभाको आज बसेको बैठकमा सरकारले ल्याएको 70 अर्ब रुपैयाँ भन्दा बढीको बजेट गरिएको हो बहुमतले पारित। गत असार 1 गते प्रदेश सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को लागि कुल 70 अर्ब 93 करोड रुपैयाँ बजेटको गरिएको थियो प्रस्तुत। सुदूरपश्चिम प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित। आज दिउँसो 3 बजे बस्ने भनिएको बैठक भएको छ स्थगित। प्रदेश सरकारले ल्याएको रातो किताबमाथि सत्तापक्ष र प्रतिपक्षको असन्तुष्टि बीच विवाद बढ्दा बैठक बनेको हो अनिश्चित। बिहिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तापक्ष र प्रतिपक्षले यथास्थितिमै बजेट अधिवेशनको बैठक सुचारू गर्न नसक्ने ठहर गरेसँगै अर्को सूचना जारी नभएसम्मका लागि बैठक गरिएको हो स्थगित। दोस्रो विश्वयुद्धपछि सबैभन्दा ठूलो सुरक्षा चुनौतीको नेटो गठबन्धनले सामना गर्नु परेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव जेन्स स्टोलनबर्गको भनाई। युक्रेनमाथि रुसले गरेको आक्रमणबाट सुरक्षा चुनौती थपिएको बताउँदै नेटो गठबन्धन बीच एकता अपरिहार्य भएकोमा उनले दिए जोड। शीतयुद्धपछि नेटोले पूर्वी युरोपमा भारी मात्रामा सेना र हतियार परिचालन गर्नु परेको उल्लेख। ऊर्जा र अन्य आवश्यक स्रोत साधनको लागत बढिरहेकाले नेटोका सहयोगीहरूले स्रोत व्यवस्थापनमा देखाएका छन् तनावको सङ्केत। युक्रेनलाई अर्बौंको सैन्य एवं नागरिक सहायता गराएका छन् उपलब्ध। नेदरल्यान्ड्सको प्रशिक्षणले आफूमा आत्मविश्वास बढेको नेपाली राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाहीको विश्वास। नेदरल्यान्ड्समा 1 महिनाको भलिबल प्रशिक्षण सकेर स्वदेश फर्किएकी कप्तान अरुणाले आफूमा आत्मविश्वास बढेको र यस्तै राष्ट्रिय टिमका लागि फाइदा पुग्ने गर्नुभयो उल्लेख। राष्ट्रिय टोलीका सेटर रहेकी अरुणा नेपाललाई भलिबल सङ्घको पहल र नेदरल्यान्ड्स भलिबल सङ्घको निमन्त्रणामा प्रशिक्षणको मौका भएको हो प्राप्त। प्रशिक्षणबाट आफूले धेरै कुरा सिकेको कप्तान अरुणाको भनाई। यस्तो अवसर हरेक नेपाली खेलाडीमा पुर्याउन सके नेपाली भलिबल क्षेत्रलाई ठूलो सहयोग पुग्ने कप्तान अरुणाको विश्वास। यस्तै वैदेशिक प्रशिक्षणलाई नियमित गराउनु पर्ने अरुणाको भनाई। अरुणाको कप्तानीमा नेपालले लगातार 2 पटक एभिसी एसियन सेन्ट्रल जोनको जितिसकेको छ उपाधि। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले जितेको थियो रजत पदक। नेपालले महिला साफ च्याम्पियनसिप काठमाडौँमा आयोजना गर्न दक्षिण एसियाली फुटबल महासंघ साफको काङ्ग्रेसमा गर्ने भएको छ औपचारिक प्रस्ताव। बङ्गलादेशको ढाकामा शनिबार हुने साफको काङ्ग्रेसमा नेपालले महिला साफ आयोजनाका लागि गर्ने भएको हो औपचारिक प्रस्ताव। महासचिव किरण राईले काङ्ग्रेसमा प्रस्ताव पेश गर्ने एन्फाद्वारा जानकारी। यसअघि साफको बैठकले नै नेपाललाई प्रतियोगिता आयोजना गर्नका लागि गरेको थियो प्रस्ताव। उक्त बैठकले अगस्त 12 देखि 24 सम्म महिला साफ नेपालमा गरेको हो आयोजनाको प्रस्ताव। नेपालले यसअघि 5औं संस्करणको महिला साफ गरेको थियो आयोजना। नेपाल फाइनलमा भारतसँग भएको थियो पराजित। साफको काङ्ग्रेसमा नेपालबाट महासचिव राई, न्युरो टिमका अध्यक्ष सुन्दर नरसिंह जोशी र एन्फाका पूर्व सदस्य विकास नारायण श्रेष्ठ हुनेछन् सहभागी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।